श्रीमसी तथाय नमस्कार। चमकिलो आवाज मारपात माउल करो सुन लाई परखाई मा रन होने ग्यारो संपूर्ण लाई वॉल्यूम 23 मा हार्दिक स्वागत व्यक्त करना चाहन्छु। यो कार्यक्रम कृष्ण मंडरे कायलो अभिषेक युक्त चैनल बाट प्रसारण होने गरेको साप्ताहिक कार्यक्रम चमकिलो आवाज हो। इस कार्यक्रम मा प्रत्येक हप्ता नया कुरा लिएर म यहाँहरु माझ आउने गर्दछु र सदाको बसाईमा चाहिँ आजको बसाईमा पनि म तपाईहरुकै मित्र कार्यक्रम प्रस्तोता कृष्ण मनारे काइलो उपस्थित भइसकेको छु। आजको बसाईमा म यहाँहरुसँग ख्रीष्टको प्रचार हुने स्थान अखडा नवनव मण्डली भवन भन्ने विषयलाई उठाउँदै अघि बढ्न चाहन्छु। साच्चै अर्काको पीडामा सहयोग गर्न तत्पर हुन सकौ तर अझै पीडामाथि पीडा चाहिँ थपिदिन षड्यन्त्र रचेर आफूलाई महान बनाउने प्रयास नगरौ। देखा सिकीले केही फलिफाप हुनेवाला छैन। तपाईँ र म अनि हामी आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका पवित्र जाति ख्रीष्टका सन्तान हौ। यो थाहा पाएर पनि हामी एक अर्काको विरोध गर्ने योजनाहरू ल्याउँदैछौ अथवा खोज्दैछौ भने यो दुष्टको योजना हुन सक्छ। सायद दुष्टको खेल यस संसारको अन्त नहुन्जेल विभिन्न प्रकारले परीक्षाहरू आइरहेका छन्। तर आफ्नै इच्छा विचार र भावनाबाट हो भने चाहिँ कदाचित सफलताले उकालो नचढ्ला कि। यसर्थ एकले अर्का प्रति दयालु भई कोमलता पूर्वक करुणा र नम्र भावमा ख्रीष्ट मार्फत सिकेका र मिलेका शिक्षाहरूलाई खुल्ला हृदयले कडा मन भएकाहरूलाई क्षमा दिएर काम गर्दै अघि बढ्न सकेनौ भने दुष्टको जुक्तिले हामीलाई जित्ने छ। दुष्टलाई जित्न नदिनका लागि साच्चै हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौं, न कि एकले अर्कालाई जित्नका लागि षड्यन्त्र रचेर उचाल्ने र पछार्ने काम। जब यस्तो उचाल्ने र पछार्ने काम गर्नु भनेको परापूर्व कालमा स्वर्गदूतहरूले स्वर्गमा दुष्ट अजिङ्गरसित र स्वर्गदूतहरूले त्यसका दूतहरूसित गरेका थिए। त्यति गर्दा नपुगेर युद्ध समेत गरेका थिए। तर त्यो अजिङ्गर र त्यसका स्वर्गदूतहरूले जित्न सकेनन् र तिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ बाँकी रहेन। त्यसैले शैतान भनिने र सारा संसारलाई ठग्ने त्यो ठुलो अजिङ्गर अर्थात् पुरानो सर्पलाई स्वर्गबाट तल पृथ्वीमा हुर्याइयो अनि त्यो सँगसँगै त्यसका स्वर्गदूतहरू पनि हुर्याइएका छन्। त्यसको युक्तिले ख्रीष्टको वचन प्रचार गरिने ठाउँमा व्यर्थका अखडा नवनव मण्डली भवनमा ख्रीष्टको वचन नै प्रचार गरिने ठाउँ नै रहिरहन सकोस्, न कि कुटिलता छलछामका कुरा राजनैतिकका कुराको प्रचार। ख्रीष्टको वचन प्रचार गरिने ठाउँ भनेको जहिले पनि अति पवित्र राख्न जरुरी छ। यसर्थ अरू थोक्कै छिर्न चाहिँ पटक्कै नदिऊ।
किनकी भानिए को था सुसमाचार प्रचार करने हरु का पाऊ कति सुंदर रोबी दस को पंद्रह लाई मनन करू राह ध्यान पुर्याऊ सच्चै सुसमाचार प्रचार करने हरु का पाऊले डाँडा हरु मध्य भाग हरु त्यसरी नै तराई का क्षेत्र हरु तराई का स्थान हरु उकाली र ओराली डाँडा काँडा भन्ज्याङ हरु हुँदै प्रभु को काममा भन्ने पाऊ के नराम्रा भएर हो त बाटो मोड्न खोज्ने यसो नहो सुन्दर पाऊलाई सुन्दर बाटोमा हिँड्न देऊ भने लक्ष्यमा पुग्न सहज हुन्छ साँच्चै जसले शान्तिको घोषणा गर्दछ जसले सुसमाचार ल्याउँछ जसले उद्धारको घोषणा गर्दछ जसले संसारलाई शिवनका परमेश्वर तेरा परमेश्वरले राज्य गर्नुहुन्छ हामी मानिसले होइन भन्दछौ भने त्यसको विजय छ यसकारण परमेश्वरको इच्छामा काम गर्दै जाऊ आफू आफूमा तना तन खिचा तानी लुचा चोडी हुने काम नगरौ भन्दै अवलोकनार्थ प्रकाश 7:14 प्रकाश 12:7-9 एपीसी 4:32 हिब्रू 10:24 साथै यसैया 52:6 आजको बसाईमा गरिएको प्रस्तुतिबाट दिएको ख्रिस्तको प्रचार हुने स्थान अखडा नबनाओ मण्डली भवन भन्ने विषयलाई सुन्दै गर्दा र सुनिसिद्ध्याउँदा तपाईँलाई कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिन सक्नुहुनेछ साथै कमेन्ट बक्समा गएर कमेन्ट गर्दै तपाईँको ठाउँबाट शेयर पनि गर्न सक्नुहुनेछ भन्दै यो श्रृङ्खलाबाट आउने हप्ताको श्रृङ्खला सम्म बिदा हुन चाहन्छु म कृष्ण मण्डारी काइलो यहाँहरू सम्पूर्णको जीवन आशिषमय रहोस् भन्दै यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार।